विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 7 को जैविक विविधता र वातावरण अन्तर्गतको अन्तिम एकाइको बारेमा छलफल गर्न गइरहेका छौँ। यसभन्दा अगाडि तपाईले दुईवटा मुख्य कुराहरूको बारेमा पढिसक्नु भएको छ। जैविक विविधता भनेको के हो, जैविक विविधता पछि तपाईले प्राकृतिक स्रोतको कुरा पढ्नुभयो, यो पहिलो चरणमा पढ्नुभयो। त्यसपछाडि तपाईले फेरि सीमसार क्षेत्र, जलाधार क्षेत्रका महत्त्वको कुरा गर्नुभयो हैन, अनि त्यसपछि प्राकृतिक स्रोतका विनाशहरू कसरी हुन्छ भन्ने कुरा छलफल गर्यौं। अब आज हामी ठोस फोहोर मैला भनेको के हो, ठोस फोहोर मैलाका व्यवस्थापनका चरणहरू के हुन् र ठोस फोहोर मैलाको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारे अध्ययन गर्न गइरहेका छौं। र सबभन्दा पहिला तपाईले यी फोहोर मैलाका स्रोतहरू के हुन् त? फोहोर मैलाहरू ठोस पनि हुन सक्छन्, तरल पनि हुन सक्छन्, ग्यास पनि हुन सक्छन् भन्ने कुरा हामी छलफल गरौँला। तर त्यो कुरा सुरु गर्नुभन्दा अगाडि तपाई एकपटक एउटा प्रश्नमा यहाँलाई राख्दैछु यो बोर्डमा। तपाईले एकचोटि ध्यान दिएर यसलाई हेर्नुस् त र त्यसको बारेमा सोच्नुस् त। फोहोर मैलाको उचित व्यवस्थापन नहुँदा त्यसबाट यी क्षेत्रमा के असर पर्छ होला? चारवटा क्षेत्र दिएको छ। वातावरणमा के असर पर्छ, यसैगरी कृषिमा के असर पर्छ, मानव स्वास्थ्यमा के असर पर्छ र घरपालुवा जनावरहरूमा के असर पर्छ। एकैछिन सोच्नुस्, तपाईले लेख्नु परेन। वातावरणमा फोहोर मैलाको व्यवस्थापन नहुँदा असर पर्छ भने के असर पर्छ होला? कृषि कार्यमा भनेपछि कृषि कार्य त हामी माटोमा गर्छौं र माटोमा कृषि कार्य गर्दाखेरि माटोको गुणस्तरमा केही असर पर्छ कि त्यो पनि विचार गर्नुस्। यसैगरी मानव स्वास्थ्यमा के असर पर्छ र घरपालुवा जनावरहरूको तिनीहरूको पनि स्वास्थ्यकै कुरा गरे हो है। हो, वातावरण तपाईले एकदम स्पष्ट नै छ। फोहोर मैला धेरै भयो भने त्यसबाट वातावरण बिग्रिन्छ। यसैगरी कृषि कार्य माटोको गुणस्तर पनि कम हुन्छ र मानव स्वास्थ्यमा विभिन्न किसिमको रोग लाग्ने भन्ने कुरा तपाईहरूले थाहा पाइसक्नु भएको छ। र कहिलेकाहीँ यो घरपालुवा जनावरहरूको कुरा जुन गरिएको छ यसमा के होला, एकचोटि केही भन्नुहुन्छ कसैले? कहिलेकाहीँ के भएको छ भाइ बहिनीहरू, हामीले फोहोरहरू जथाभावी फाल्दाखेरि, जथाभावी तरिकाले फाल्दाखेरि प्लास्टिकको पोकामा हामी फाल्छौँ नि फोहोर मैलाहरू, र गाई बस्तुहरूले त्यो प्लास्टिक समेतको पोको खाएर तिनीहरूको पेटमा त्यो अड्केर तिनीहरूको मृत्यु भएको पनि प्रमाणहरू भेटिएको छ। भनेपछि यसबाट घरपालुवा जनावरहरूलाई पनि असर हुँदो रहेछ भन्ने कुरो हामीलाई थाहा भयो। अब यसपछि हामी यो फोहोर मैला जुन विभिन्न स्रोतहरूबाट निस्कन्छन् तिनीहरू कुन कुन अवस्थामा हुन्छन् त भन्दाखेरि तपाईले फोहोर मैलाहरूको तीनैवटा अवस्था, केही फोहोर मैलाहरू ठोस अवस्थामा हुन्छन्, धेरै जसो ठोस अवस्थामा हुन्छन्, केही फोहोर मैलाहरू तरल अवस्थामा पनि हुन्छन्। कल कारखानाहरूबाट निस्कने, हाम्रो बाथरुमबाट निस्कने फोहोर मैलाहरू, किचनबाट निस्केको झोल भनेपछि पानीको कुरा गरे हैन, तरल अवस्थामा भएका फोहोर मैलाहरू। यसरी विभिन्न फोहोर मैलाहरू कि ठोस अवस्थामा पनि हुन्छन्, तरल अवस्थामा पनि हुन्छन्, ग्यास अवस्थामा पनि हुन्छन्। धुवाहरू के हो त? ग्यास अवस्थामा भएको हो नि। यसैगरी यी तीनवटा अवस्थामा भएको जुन फोहोर मैलाहरू छन् ती मध्येको ठोस फोहोर मैलाको केही उदाहरण यहाँ दिया छ, हेर्नुस् त। काम नलाग्ने धातु ठोस हो नि है, प्लास्टिक वा बिग्रेका धातुका सामानहरू र प्लास्टिकहरू, बिग्रेका फल र तरकारी है, कुहेका सडेका तिनको बोक्रा। हामी राम्रै फलफुलहरूको बोक्रा त फालेर खान्छौँ नि, कतिवटा तरकारीको कतिवटा फलफुलको बोक्रा पनि फाल्छौँ, त्यो निस्केको बोक्राहरू। जनावरहरूबाट निष्कासित पदार्थ, बिरुवाहरूका मृत भागहरू, मरेका भागहरू आदि ठोस फोहोर मैलाहरू हुन्। यसबाहेक थुप्रै ठोस फोहोर मैलाहरू छन् र हामी अब केही स्रोतहरूबाट निस्कने ठोस फोहोर मैलाहरूको बारेमा झनै परिचित हुन गइरहेका छौँ। यो कहाँबाट निस्कने फोहोर मैला होला एकचोटि विचार गर्नुहोस् त। यो यस्तो फोहोर मैलाहरू, यस्ता फोहोर मैलाहरू कहाँबाट निस्कन्छ त भन्दाखेरि घर र कार्यालयबाट। घरबाट निस्कने फोहोर मैलाहरू विभिन्न किसिमका सामानहरू, घरमा किचनबाट फोहोर मैलाहरू निस्कन्छन्, टोयलेटबाट फोहोर मैलाहरू निस्कन्छन्, हाम्रो अरू बस्ने कोठाबाट पनि धुलो निस्कन्छ हैन। त्यसरी विभिन्न किसिमका भनौँ नि फोहोरहरू हाम्रो घरका कोठाहरूबाट पनि निस्कन्छन् भने अफिसबाट यहाँ
एउटा प्रतीकको रूपमा मात्र राखिएको छ पत्र पत्रिकाहरू, तर यस बाहेकका थुप्रै छन् अफिसबाट निस्कने फोहोरहरू है। इलेक्ट्रोनिक सामानका पुराना भागहरू पनि हुन्छन्, पुराना फर्निचरहरू पनि हुन्छन्, थुप्रै यस्ता फोहोर मैलाहरू हुन्छन् जसको व्यवस्थापन गर्नुपर्ने हुन्छ, तर यहाँ प्रतिनिधिको रूपमा केही मात्र राखिएको छ है त। अब अर्को स्रोतको कुरा गरौँ। यो कहाँबाट निस्कने फोहोर मैला होला, कुन काम गर्दाखेरि होला, एकचोटि विचार गर्नुहोस्। हो, कृषि कार्य गर्दाखेरि है, खेतीपाती गर्दाखेरि निस्कने फोहोरहरू। यस बाहेक अरू पनि हुन्छ, जस्तै धानबाट भुस छुट्याउने काम गरिन्छ हैन, धानबाट चामल बनाइसकेपछि चामलबाट भुस छुट्याउने काम पनि हुन्छ। यसै गरी मैले अघि जुन भने धानबाट भुस छुट्याउने, त्यो खेती गर्दाखेरि धान काट्ने बेलामा धानलाई झाट्छौँ नि, त्यहाँबाट त्यो बिउ छुट्याइन्छ नि, हो बिउबाट पराल छुट्याउने। यसरी गोठबाट निस्कने फोहोर मैलाहरू है। अनि थुप्रै यस्ता कृषि कार्यबाट थुप्रै यस्ता फोहोर मैलाहरू निस्कने काम हुन्छ, जसमध्येको केही यहाँ देखाइएको छ। जहाँ उखुको खेतीपाती हुन्छ त्यसका पातहरू, त्यसका डाँठहरू, उखु पेलेर निस्केको खोस्टाहरू हैन, उखु लोकल भने स्थानीय तहमा पनि उखुलाई पेलेर रस निकालिन्छ र त्यसको सखर बनाइन्छ हैन। हुन त त्यो उद्योगतिर जान्छ, तर पनि है त्यो आउने त कृषिबाट भएको सामग्रीहरूबाट निस्केको फोहोर हो। अनि यसरी यो कृषि कार्यबाट पनि हामी थुप्रै ठोस फोहोर मैलाहरू निस्केको पाउँछौँ। यो हेर्नुहोस् त, यो कस्तो काम गर्दाखेरि निस्कने होला वा केबाट निस्केको होला, हेर्दाखेरि त सबै फलाम जस्ता र अरू यस्तै धातुका कुराहरू नै देखाइरहेको छ है। हो नि है, यो सबै के हुन् त यान्त्रिक र औद्योगिक फोहोर मैलाहरू। र ठोस फोहोर मैलाको उदाहरण मात्र यहाँ दिएको छ। मैले पहिला बताए जस्तै फोहोर मैला तरल अवस्थामा पनि निस्केको हुन सक्छ, ग्यास अवस्थामा पनि हुन सक्छ। यहाँ ठोसको उदाहरण मात्र दिएको छ। यी गाडीका विभिन्न भागहरू देखाइएको छ हैन। अनि यतापट्टि के देखिराख्नु भएको छ, यो हेर्नुहोस् त, यहाँ पनि अब यो विभिन्न यन्त्रहरूका विभिन्न सामानहरू यहाँ छन्। विभिन्न यसका पार्टहरू तारको रूपमा पनि हुन सक्छ, प्लास्टिकको रूपमा पनि हुन सक्छ, अरू रूपमा पनि हुन सक्छन् है। अब यी सामानहरू हेर्नुहोस् त, यस्ता फोहोर मैलाहरू कस्तो ठाउँबाट निस्कन्छ होला। यो यति धेरै कागजका बट्टामा सामान राखेको त बजारतिर होला नि हैन र, हाट बजारतिर है। यो सहरको फोहोर मैलाहरू यो हाट बजारहरूबाट तरकारी बजारको छेउछाउको सिन देखाइरहेको छ है। यसरी प्याकेटमा सामानहरू जम्मा भएर आउँछ, सामान मान्छेले लान्छन्। यो खोलहरू यो प्याकेट समेत पनि लाने गर्छन्, र केही प्याकेटहरू के हुन्छ भने त्यहाँ प्याकेटभित्र अरू प्याकेटहरू हुन्छन् र बाहिरको प्याकेट फाल्नुपर्ने हुन्छ, त्यो बट्टाहरू फाल्नुपर्ने हुन्छ, र तिनीहरू फेरि फोहोरको थुप्रोको रूपमा परिवर्तित हुन्छन् है। अझ हाट बजारहरूमा मासु काट्ने ठाउँमा कति फोहोरहरू निस्केको हुन्छ है, गन्हाएर त्यहाँबाट हिँड्नै नसक्ने गरी हुन्छ। त यी सब हाट बजारबाट निस्कने फोहोर मैलाहरू भयो। यसरी विभिन्न स्रोतहरूबाट फोहोर मैलाहरू निस्कन्छन्, र जसमध्येको धेरै फोहोर मैलाहरू के हुन्छन् त ठोस अवस्थामा नै रहेका हुन्छन्। र अब यी मध्येको केही वस्तुहरू, केही फोहोर मैलाहरू कुहिने किसिमका हुन्छन्, कुहेपछि तिनीहरू मल बन्छन्। केही नकुहिने किसिमका हुन्छन्, वा धेरै समयपछि मात्र तिनीहरू बिस्तारै कुहिनु त के भनौँ अर्को रूपमा परिवर्तित हुन्छन् है। अब कुहिने फोहोर मैला भनेको ब्याक्टेरियाहरूबाट सजिलैसँग तिनीहरू अर्को पदार्थमा परिवर्तित हुने, बायोडिग्रेडेबल भनेर भनिन्छ त्यसलाई। यहाँ तपाईँले बायोडिग्रेडेबल, त्यो ब्याक्टेरियाहरूले यसलाई कुहाएर अरू पदार्थमा मलको रूपमा परिवर्तित गरिदिने गर्छन्। हामी त्यसलाई मलको रूपमा प्रयोग गर्न सक्छौँ। जे होस्, कुहिने किसिमको हामी शैलीसँग बुझ्नको लागि कुहिने फोहोर मैला, र अर्को के हो त नकुहिने फोहोर मैला। प्लास्टिक कुहिँदैन, ग्लास कुहिँदैन, धातुहरू कुहिँदैनन् हैन। त यसरी यी नकुहिने फोहोर मैलाहरू भए। यो कुहिने पनि कोही छिटै कुहिन्छन्, कोही बढी टाइम लाग्छ, र वास्तवमा भन्ने हो भने यी वस्तुहरू पनि कमजोर हुने हो, मक्किने हो, अर्को वस्तुमा परिवर्तित हुने हो। तर केही 100 वर्ष पछाडि, केही 1000 वर्ष पछाडि त्यो परिवर्तित हुने भएको हुनाले गर्दा यिनीहरूलाई नकुहिने भने हो भाइ बहिनीहरू है। यिनीहरूलाई नकुहिने पदार्थको रूपमा, ठोस फोहोर मैलाको रूपमा चिनिनुको कारण त्यो हो। 100औं वर्ष, हजारौं वर्षपछि मात्र तिनीहरूको रूप परिवर्तन हुन्छ, तिनीहरू
मक्किन्छन्, तिनीहरूबाट त्यो विभिन्न भनौँ यिनीहरूको अर्को रूप आउँछ, यिनीहरू अर्को रूपमा परिवर्तित हुन्छन् भने त्यसलाई हामी नकुहिने भन्या हो। कारण धेरै समयपछि मात्र तिनीहरूमा परिवर्तन आउँछ। ग्लासहरू त हजारौँ वर्ष हेर्नुहोस् त भनेपछि हजारौँ वर्ष लाग्छ तिनीहरूले अर्को रूपमा परिवर्तित हुन। त्यसरी तपाईको घरबाट निस्कने फोहोर मैलाहरू, तपाईको विद्यालयबाट निस्कने फोहोर मैलाहरू मध्येको कुहिने र नकुहिने फोहोर मैलाहरू तपाईले सजिलै छुट्याउन सक्नुहुन्छ, सजिलै चिन्न सक्नुहुन्छ जस्तो लाग्छ, हैन त? हो। र त्यो चिन्नु पर्छ पनि, किनभने कुहिने वस्तुहरूको व्यवस्थापन एउटा तरिकाले गर्नुपर्ने हुन्छ, नकुहिने वस्तुहरूको व्यवस्थापन अर्को तरिकाले गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले कुहिने ठोस फोहोर मैला र नकुहिने ठोस फोहोर मैलाको पहिचान गर्नुपर्छ है। र अब तपाईँ एउटा सानो क्रियाकलाप है त, तपाईको घर र विद्यालयबाट कुन कुन ठोस फोहोर मैलाहरू निस्कन्छन् तिनीहरूको सूची बनाउनु पर्यो र तिनीहरूको व्यवस्थापन कसरी गर्ने गरिएको छ। तपाईको कक्षा कोठाबाट पनि फोहोर मैलाहरू निस्कन्छन् नि है। तपाईले आफूले प्रयोग गरिसकेपछि त्यहाँ निस्केका फोहोरहरू हुन्छन्, जस्तै कागजको टुक्रा होला, पेन्सिल सार्प गरेर निस्केको सामान होला। यसै गरी तपाईले खाजा खाइसकेपछि खाजाको प्याकेट होला, डस्टबिनमा राख्नुहुन्छ नि, पछि त्यो डस्टबिनबाट बाहिर लगिन्छ, भनौँ नि डस्टबिन समेत लगे पनि बाहिर फोहोर खन्याइन्छ। त्यो फोहोरलाई के गर्ने गरिन्छ, कसरी व्यवस्थापन गरिन्छ, त्यो एकचोटि सोचेर लेख्नुहोस् ल। यही कुरा घरमा पनि विभिन्न किसिमका फोहोरहरू निस्कन्छन् र तिनीहरूको व्यवस्थापन कसरी गर्ने गरिएको छ। कति ठाउँमा त अब बाहिरबाट नगरपालिकाबाटै गाडीहरू आउँछ, त्यसमा राखेपछि नगरपालिकाले त्यसको व्यवस्थापन गर्ने गर्छ। जहाँ यो सुविधा हुँदैन त्यो ठाउँमा हामी आफैले यिनीहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू है। र हामीले केही क्रियाकलाप गरिदिँदाखेरि, केही साधारण उपायहरू अपनाउँदाखेरि यसको व्यवस्थापन गर्नेहरूलाई सजिलो हुन जान्छ, त्यसको चर्चा पनि हामी गर्छौँ। भाइ बहिनीहरू, तपाईले अहिलेसम्म कति बुझ्नुभयो? यी प्रश्नहरूको उत्तर दिएर आफ्नो मूल्याङ्कन आफै गर्नुहोस् है त। ठोस फोहोर मैलाको परिभाषा दिनुहोस्। घरबाट निस्कने कुनै 4वटा कुहिने ठोस फोहोर मैलाको उदाहरण दिनुहोस्। विद्यालयबाट निस्कने कुनै 4वटा नकुहिने फोहोर मैलाको उदाहरण दिनुहोस्। 3वटा प्रश्न छ, एकैछिन तपाईँ लेखिहाल्नुहोस् है त। छोटो छोटो उत्तर छ, धेरै लेख्नु पर्दैन। लेख्नुभयो है। ठोस फोहोर मैला भनेको के हो? सजिलै छ। हामीले विभिन्न स्रोतबाट निस्कने फोहोर मैलाहरू जुन ठोस अवस्थामा रहेका हुन्छन् है, तिनीहरूलाई हामी ठोस फोहोर मैला भनेर भन्छौँ। र 4वटा उदाहरण दुवै किसिमको तपाईँले लेख्नुभयो नि। घरबाट निस्कने कुहिने ठोस फोहोर मैलाको 4वटा उदाहरण र विद्यालयबाट निस्कने नकुहिने ठोस फोहोर मैलाको 4वटा उदाहरण। ल, अब यो 2वटा डस्टबिन यहाँ राखेको देखाइएको छ भाइ बहिनीहरू। अब यो किन भन्ने कुरा त माथिको हेडिङबाटै थाहा पाउनुभयो, ठोस फोहोर मैलाको व्यवस्थापन हो। हाम्रो घरमा पनि प्रायःजसो यस्तै 2 रङको डस्टबिनहरूको प्रयोग गरिएको हुन्छ र अरू सार्वजनिक ठाउँमा 2टा मात्र होइन, 3-4 रङको पनि तपाईँले डस्टबिन राखेको, नीलो पहेँलो पनि यसमा थपिएको हुन्छ। ती फरक फरक किसिमका ठोस फोहोर मैलाहरूको सङ्कलनको लागि हो भाइ बहिनीहरू। जस्तै धातुको लागि एउटामा राख्ने, प्लास्टिकलाई अर्कोमा राख्ने हैन, अनि त्यसपछि कुहिनेलाई एउटामा राख्ने। हामी सजिलोको लागि कुहिने फोहोर मैलाको लागि यो हरियो है, यो हरियो जुन डस्टबिन छ यसमा कुहिने किसिमको फोहोर मैलाहरू राख्नलाई, र रातो जुन डस्टबिन तपाईँले देखिराख्नु भएको छ नि, यो रातो डस्टबिनमा नकुहिने फोहोर मैलाहरूलाई राख्ने गरिन्छ। यसो गर्दाखेरि जसले फोहोर मैलाको व्यवस्थापन गर्छन् उहाँहरूले यसरी नकुहिने र कुहिने फोहोर मैलाहरूलाई छुट्टा छुट्टै सङ्कलन गरेर छुट्टा छुट्टै तरिकाले तिनीहरूको व्यवस्थापन गर्न मद्दत पुग्छ। हामीले यसरी मिसाएर जुन डस्टबिनमा भनौँ न, यदि कुनै ठाउँमा 2टा फरक फरक किसिमका डस्टबिन राखिएका छन् भने हामी जुनसुकैमा जेसुकै फोहोर राख्ने होइन। हामीले विचार गर्नुपर्छ। एउटा सभ्य नागरिकको नाताले हामीले के गर्नु पर्यो भने कुहिने फोहोर मैलाहरू हरियो डस्टबिनमै राखौँ र नकुहिने फोहोर मैलाहरू हामी, जस्तै प्लास्टिक, बिस्कुट खायौँ, प्लास्टिक त्यहाँ छ भनेपछि त्यो प्लास्टिकलाई हामी यो रातो डस्टबिनमा राख्नुपर्ने हुन्छ।
है। यसरी घरको फोहोर मैलाहरू पनि हामी यदि दुईटा फरक फरक डस्टबिनमा छुट्याएर राख्यौँ भने तिनीहरूको व्यवस्थापन गर्न सहज हुन्छ है। व्यवस्थापन भनेको फोहोर मैला त निस्कन्छ, तर त्यसलाई हामी के गर्छौँ कि त्यसबाट हुने हानिको मात्रा कम हुन्छ, त्यसले हामीलाई कम नोक्सान पुर्याउँछ, त्यसले हाम्रो वातावरणलाई कम बिगार्छ है। त्यो अवस्थालाई हामी वा कहिलेकाहीँ त बिगार्ने त कुरै छैन, त्यसले सपार्छ, झन् उल्टै आम्दानीको स्रोत बन्छ, माटोलाई मलिलो बनाउने काम गर्छ। एउटा कुराबाट काम नलाग्ने भएको वस्तु अर्को काम गर्नको लागि एउटा साधन बन्छ। त्यो कुरा हामी पछि हेर्दै जान्छौँ है त। र ठोस फोहोर मैलाको व्यवस्थापनका चरणहरूको कुरा दिएको छ भाइ बहिनीहरू, स्टेप्स है। अब मैले अघि भनेको थिएँ नि, विभिन्न रङका पनि यहाँ हुन्छन् यो डस्टबिनहरू, दुईटा रङ मात्र होइन, यहाँ रातो त छँदै छैन, अझ रातोलाई थुप्रैमा बाँडिदिएको छ, 3-4वटा कलरको यहाँ छ, फरक फरक किसिमको बस जे होस्, हामी रातो र हरियो मात्र सम्झौँ भने पनि हाम्रो लागि इनफ छ। र यसरी जम्मा गरिएको जुन फोहोर मैलाहरू हुन्छन् त्यसलाई सहर बजारतिर के हुन्छ भने नगरपालिकाको गाडी आउँछ र त्यसले यहाँबाट यस्तो ठाउँबाट अनि यहाँबाट पनि मान्छे पठाएर सामानहरू बटुल्ने काम गर्छ। यसरी तपाईँले देख्नु भएको छ, टोलमा मान्छेले त्यहाँ प्लास्टिक राख्या हुन्छन्, आउँछ वा सामानहरू राख्या हुन्छन्। सामान भन्नाले फेरि मैले फोहोर मैलाको कुरा गरिरहेको छु, ठोस फोहोर मैलाको कुरा गरेको छु। त्यस्तो ठोस फोहोर मैलाहरूलाई तिनीहरूले आफै साबेलले गाडीमा हाल्छन् र गल्ली चोकतिर तपाईँले देख्नु भएको छ विभिन्न किसिमका डस्टबिनहरू पनि राखिएका हुन्छन्। विभिन्न ठाउँबाट यो गाडीले के गर्छ त सामान बोकेर लान्छ। भनेपछि पहिलो चरण के हो त फोहोर मैलाको सङ्कलन हो। उचित तरिकाले सङ्कलन गर्नु पर्यो। सङ्कलन गरिसकेपछि त्यसको परिवहन भनेपछि त्यसलाई जहाँ लगेर राम्ररी व्यवस्थापन सुरक्षित तरिकाले व्यवस्थापन गर्नुपर्ने हो त्यो ठाउँमा लानलाई विभिन्न साधनको प्रयोग गरिन्छ। अब त्यो फोहोर मैलाहरूको जुन व्यवस्थापन छ त्यसलाई माटोमा पुरेर हुन्छ कि केही कुराहरूलाई सुरक्षित तरिकाले बालेर हुन्छ कि बालेर पनि केही फोहोर मैलाहरूको व्यवस्थापन गरिन्छ भाइ बहिनीहरू। र केही फोहोर मैलाहरूलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर पनि व्यवस्थापन गरिन्छ। पछि ती व्यवस्थापनका विधिहरूमा हामी हेर्छौँ र व्यवस्थापनको चरणमा सुरुमा सङ्कलन, त्यसपछि परिवहन, अनि मात्र त्यसका उचित बनाउने व्यवस्थापन लास्टमा आउँछ है त। यी चरणहरू भए। अब खास ठोस फोहोर मैलाको व्यवस्थापन गर्ने क्रममा 3वटा मुख्य तरिका छन्। यसलाई 3R मोडल भनेर भनिन्छ। 3Rs मोडल वास्तवमा 5Rs मोडल पनि 6Rs मोडल पनि आइसकेको अवस्था छ। तर फन्डामेन्टल कुराहरू यिनै 3Rs मोडल नै हुन्। 3Rs मोडलमा पहिलो आर भनेको एउटा आर भनेको के हो त रिसाइकल भनेछ। रिसाइकल भन्नाले पुनः चक्रण है। पुनः चक्रण भनेको के हो? एउटा कामको लागि प्रयोग गरिएको यदि कुनै वस्तु छ, अब त्यहाँ प्रयोग भइसक्यो, त्यसको उपयोग छैन भने त्यसलाई अर्को कामको लागि प्रयोग गर्नको लागि कच्चा पदार्थको रूपमा प्रयोग गर्ने। जस्तै प्लास्टिकको झोलामा सामान ल्याइएको छ, प्लास्टिकको झोलाबाट तरकारी खन्याइयो। अब त्यो प्लास्टिकको झोलालाई फेरि यदि यस्तो ठाउँमा पुग्ने अवस्था सृजना गरिन्छ कि त्यहाँ त्यो प्लास्टिकको झोलाबाट फेरि प्लास्टिकका दानाहरू बन्छन् र नयाँ प्लास्टिकको सामान बन्छ हैन, त्यसलाई रिसाइक्लिङ भयो। वा हामी भनौँ तरकारीहरू भयो, तरकारीको बोक्रा भयो, किचनबाट निस्केका यस्ता कुहिने पदार्थहरू भए, ती कुहाएर त्यसलाई मल बनाइयो। त्यो हाम्रो गमलाको लागि काम लाग्ने भयो वा खेतीपातीको लागि काम लाग्ने भयो हो। त्यसको लागि त्यसलाई के हामी भन्न सक्छौँ त रिसाइकल भन्न सक्छौँ है। रिसाइकल भनेको ठोस फोहोर मैलालाई नयाँ वस्तु वा नयाँ उत्पादनमा परिवर्तन गर्नु, नयाँ वस्तु वा नयाँ उत्पादनमा परिवर्तन गर्ने, नयाँ रूपमा त्यसलाई परिवर्तन गर्ने। त्यसैमा केही रूपान्तरण गर्ने होइन, त्यसको साइज अलिकति सानो ठुलो बनाएर अनि अर्को प्रयोजनको लागि प्रयोग गर्ने होइन रिसाइकल भनेको।
रिसाइकल भनेको त्यसको नयाँ रूपै दिने हो। प्लास्टिकको बाटा फुट्या थियो भने त्यसबाट फेरि प्लास्टिकको नयाँ सामान बनाउनुलाई हामी रिसाइकल भन्छौँ। फलामको सामान थियो, पित्तलको सामान थियो, बिग्रियो, फुट्यो र त्यसलाई फेरि गालेर नयाँ पित्तलको सामान वा फलामको सामान बनायो भने त्यो रिसाइकल भयो है। अनि त्यसपछि आउँछ रिड्युस। रिड्युस भनेको दैनिक क्रियाकलापमा ठोस फोहोर मैलाको उत्सर्जनलाई घटाउनु। हामी हाम्रो दैनिक जीवनमा यस्तो प्रयास गर्नु पर्यो कि ठोस फोहोर मैलाहरूको उत्सर्जन कम होस्। हामी बाहिरबाट सामान किनेर ल्याउँदाखेरि पनि यदि हामीले ती सामानहरूसँग नल्याउनु पर्ने त्यसको खोलहरू छन् भने किन ल्याउने? तपाईले आज भोलि पसलमा देख्नु भएको छ नि, स्याउलाई प्लास्टिकको जालीमा राख्या हुन्छ, त्यसको प्याकिङ मेटेरियल हो भनेपछि त्यो बगैँचा जहाँबाट स्याउको उत्पादन भएको छ त्यो ठाउँबाट बजारसम्म ल्याउनको लागि स्याउको सुरक्षाको लागि गरिएको एउटा उपाय हो त्यो। अब तपाईँ त्यो जाली समेत किनेर अनि घरमा ल्याएर के काम लाग्यो? फोहोर मिल्काउनु पर्यो। त्यो फोहोर त हामीले जहाँ भनौँ छोड्न मिल्छ त्यही छोड्ने हो। पसलमै छोड्न मिल्छ भने हाम्रो घरमा किन ल्याउने? केही सामान नयाँ किन्दैछौँ, यदि हाम्रो सामानको सुरक्षाको लागि त्यो प्याकेजिङ जरुरी छ भने त ल्याउने हो, तर जरुरी छैन भने त्यो सामान मात्र ल्याए हुन्छ है। भनेपछि दैनिक क्रियाकलापमा ठोस फोहोर मैलाको उत्सर्जनलाई घटाउने यो काम रिड्युसमा हुन्छ। अनि अर्को कुरो पनि यसमा के आउँछ भने हामी आवश्यकताभरि मात्र प्रयोग गरौँ नि त, अनावश्यक प्रयोग नगरौँ। त्यो पनि एउटा रिड्युस अन्तर्गत नै आउँछ। फोहोर मैलाको व्यवस्थापनमा नभए पनि प्राकृतिक स्रोतको व्यवस्थापनमा त्यो बुदा पनि त्यो कुरा पनि आउने गर्छ। रियुज भनेको के हो त? रियुज भन्दाखेरि ठोस फोहोर मैला वा यसको भागलाई नयाँ रूप दिई पुनः प्रयोगमा ल्याउनु। अघि यो नयाँ उत्पादनै हुने हो। यो यहाँ भनेको थोरै फरक छ भाइ बहिनीहरू। यसमा के हुन्छ भने त्यसलाई हामी फेरि धेरै परिवर्तन गरेको होइन। मैले लाउने प्यान्ट घुँडामा च्यातिया थियो भने त्यो घुँडाबाट काटेर त्यसलाई हाफ प्यान्ट बनाइदिएँ, त्यो भनेको पुनः प्रयोग हो। एउटा कुरा त्यो भयो, ठिक छ। तलको पोर्सनलाई ट्याक्क त्यो खोलेर हाते झोला बनाइदिएँ भनेपछि प्यान्ट थियो, प्यान्टको टुक्राबाट झोला बन्यो। त्यो झोलाबाट सामान ल्याइयो, धेरै दिनसम्म युज गरियो, त्यसमा पनि भुवाङ पर्यो, त्यसलाई भुइँ पुस्ने टालो बनाइदियो, त्यो पुनः प्रयोग हो। मैले एकदम यस्तो उदाहरण दिने प्रयास गरेँ जुन तपाईँ हाम्रो घरमा हुन्छ होइन। एउटा प्रयोजनको लागि प्रयोग गर्ने कपडा त्यो प्रयोजनको लागि काम नलाग्ने भएपछि अर्को प्रयोजनको लागि प्रयोग गर्ने। जिउ पुस्नको लागि प्रयोग गरिने रुमाल, जिउ पुस्नलाई अब ठाउँ ठाउँमा च्यातिसक्यो भने भुइँ पुस्नलाई त हुन्छ नि भनेपछि त्यसको पुनः प्रयोग हो। तपाईले अब यसको थुप्रै उदाहरण हामी पछि हेर्छौँ पनि। अनि जस्तै विभिन्न किसिमका सामानहरू प्याक गरेको बट्टाहरू हुन्छन्, ती बट्टाहरूको पनि फरक फरक तरिकाले पुनः प्रयोग गर्ने गरिन्छ। हामी यी तीनैवटा कुराको बारेमा अबको बाँकी समयमा यिनैमा चर्चा गर्छौँ। तपाईले सम्झनु पर्ने के छ भने रिसाइकल भनेको पुनः चक्रण, रियुज भनेको पुनः प्रयोग र रिड्युस भनेको न्यूनीकरण। यी तीनवटा प्रमुख तरिकाहरू हुन् जुन तरिका अपनाएर यी फोहोर मैलाको व्यवस्थापन गर्ने गरिन्छ। खास भन्ने हो भने फोहोर मैलाको व्यवस्थापन संसारभरिको टाउको दुखाइ भएको छ है। मान्छेको जनसङ्ख्या बढ्या छ, बढी सामानको प्रयोग गर्नु पर्या छ र बढी फोहोर मैलाहरू निस्कने गर्या छ र तिनीहरूको व्यवस्थापन गर्न सबै सरकारलाई, सबै देशको सरकारलाई समस्या नै भएको छ। भाइ बहिनीहरू, सबभन्दा पहिला हामी न्यूनीकरण गरेर कसरी फोहोर मैलाको व्यवस्थापन गर्न सक्छौँ त्यसको बारेमा हेरौँ है त। न्यूनीकरण भनेको के हो भन्ने कुरा हामी अघि पनि चर्चा गऱ्यौँ। प्राकृतिक स्रोतको प्रयोगमा मितव्ययिता र वातावरणीय प्रदूषणलाई घटाउने प्रयास गर्नु पर्यो। दोस्रो कुरो, सामान किन्दा अनावश्यक प्याकिङका सामानहरू घरमा नल्याउनु। मैले अघि भने नि, जसले तपाईँले किनेको सामानको सुरक्षा गर्नै पर्ने हो, बाटोमा त्यो ल्याउनु भएन भने तपाईँको सामान बिग्रने सम्भावना हुन्छ भने त्यसबेला प्याकिङ ल्याउने हो। तर यदि
तपाईको सामान सुरक्षित साथ घरमा आउन सक्छ भने त्यसको प्याकिङहरू पसलमै छोडिदिनु पर्छ। रासायनिक मलको सट्टा प्राङ्गारिक मल र कीटनाशक विषादीको सट्टा प्राङ्गारिक विषादीको प्रयोगलाई बढावा दिनुपर्छ। यसो गर्यो भने पनि यो ठोस फोहोर मैला भनेको यहाँ कसरी ठोस फोहोर मैला भयो भनेर भन्नु होला भन्दाखेरि वास्तवमा यसो गर्दाखेरि तपाईको यो प्राङ्गारिक मलको लागि कतिवटा कुराहरू कति फोहोर मैलाहरूको प्रयोग हुन्छ र यहाँ कीटनाशक विषादीले तपाईँ माटोलाई पनि प्रदूषित गर्छ। यहाँ फोहोर मैला भनेको यदि हाम्रो वरिपरिको वातावरणलाई प्रदूषित गर्ने किसिमको वस्तु छ भने त्यसलाई फोहोर मैलाकै रूपमा लिने गरिन्छ है। प्रयोग गरेपछि फाल्नु पर्ने वस्तुको सट्टा, जस्तै हामीले आजभोलि देख्छ पानीको बोतलमा पानी खायौँ बोतल फाल्यो, त्यो बोतलले कति प्रदूषण भइरहेको छ, संसारको लागि टाउको दुखाइ हो त्यो है। सहज भएको छ एक किसिमले, तर त्यसले फेरि अर्को समस्या सृजना गरेको छ। अहिले कति सहिलो भएको छ, इन्जेक्सन ट्याक्क लायो अनि त्यसपछि त्यसलाई फाल्यो। पहिला के हुन्थ्यो, ग्लासको इन्जेक्सन हुन्थ्यो र त्यसैलाई निर्मलीकरण गरेर त्यसैलाई पटक पटक उमालेर भनौँ, उमालेर फेरि अर्कोलाई लाउनु पर्यो, त्यसलाई उमाल्नु पर्थ्यो अनि लाउनु पर्थ्यो। भनेपछि त्यसबेला फोहोरको उत्सर्जन कम थियो, काम गर्न झन्झटिलो थियो। अहिले काम गर्न सहज भएको छ तर फोहोरको उत्सर्जन बढी भएको छ हैन। एक पटक प्रयोग गरेको प्लेट भन्नु, खाना खानलाई युज गर्यो प्लेट अनि फाल्यो, गिलास प्लास्टिकको चिया खायो फाल्यो। त्यसको सट्टा यदि हामी यस्तो प्लेट र गिलासको प्रयोग गर्छौँ जसलाई हामी पटक पटक प्रयोग गर्न सक्छौँ भने फोहोर मैलाहरूको ठोस फोहोर मैलाको मात्रा कम हुन्छ भाइ बहिनीहरू। यसरी प्रयोग गरेपछि फाल्नुपर्ने वस्तुको सट्टा पटक पटक प्रयोग गर्न मिल्ने वस्तुहरूको प्रयोग गर्नु पनि के हो त न्यूनीकरणको उपाय हो। त्यसपछि पुनः प्रयोग यहाँ हेर्नुस् त कति राम्रो यो सजावटका सामग्रीहरू बनेका छन् कि यो बोतल यसरी सजाउनकै लागि बनाएको हो त पहिला त सजाउनको लागि बनाएको होइन, पछि यसको पुनः प्रयोग गरेको हो। पहिला तिनीहरू पानी राख्नको लागि, कोल्ड ड्रिङ्क्स राख्नको लागि हैन, अरू पेय पदार्थहरू राख्नको लागि बनाएका बोतलहरू हुन्। विभिन्न तरल पदार्थहरू प्याक गरेर आएको बोतल हो र त्यसमा के गरियो, मजासँग फुल उमारिएको छ, सजाइएको छ भनेपछि यो पुनः प्रयोग भयो। एउटा उदाहरण पुनः प्रयोगको यो भयो। अब त्यसपछि यहाँ हेर्नुस् त प्लास्टिक बोतलको कति यहाँ उपयोगहरू देखाइएको छ। यहाँ भित्तामा पेन्सिल केस बनाइएको छ, यसै गरी बोतलको यो पिँधबाट हेर्नुस् त फुल बनाइएको छ, फुलहरू यहाँ गमला जस्तै तयार गरिदिएको छ, फेरि झोला जस्तो बनाइएको के छ यहाँ हैन, झोला हैन, मैले झोला जस्तो देखेँ कैसीले गर्दा। यहाँ हेर्नुस् त ट्याक्क तपाईको पेन स्ट्यान्ड, फरक त यो भित्तामा टाँसिने किसिमको भयो, त्यतिकै टेबलमाथि राख्ने किसिमको भयो। हेर्नुस् त फरक प्रयोग गरिएको छ र यसरी यिनीहरूलाई एउटा प्रयोजनको लागि बनेको वस्तु त्यो प्रयोजन सिद्धिएपछि त्यसलाई अर्को प्रयोजनको लागि पनि प्रयोग गरिएको छ। यहाँ हेर्नुस् त के गरेको हो, यो के हो, यो थाहा देखिनु भयो, चिनिन्छ हो, बोतल, पुराना बोतलहरू। रेस्टुरेन्टहरूमा त अब विभिन्न ससका बोतलहरू, पेय पदार्थका बोतलहरू थुप्रै निस्कन्छन् नि हो, तिनीहरूको यो जतन गरेको हेर्नु त। अनि पार्क जस्तो ठाउँ, सानो ठाउँहरूमा ट्याक्क यहाँ डिजाइन बनाइदिएको छ। विभिन्न तरिकाले यस्तो डिजाइनहरू बनाउने गरिन्छ है, यो पुनः प्रयोग भयो। यसै गरी सम्झनुस् त हाम्रो घरमा पुनः प्रयोगको लागि के गरिएको छ, के हामी यसरी पुनः प्रयोग गर्छौँ। दुधको बट्टा, पाउडर दुधको बट्टा, त्यसलाई फेरि अर्को सामान राख्नको लागि गरिन्छ। प्लास्टिकका बट्टाहरू एउटा सामान प्याक भएर आएका हुन्छन्, त्यसमा फेरि पछि गएर त्यो सामान सिद्धिएपछि अर्को कुरा प्याक गर्नको लागि राखिन्छ हैन त हो। त्यसरी पुनः प्रयोग गर्ने काम। यहाँ पुनः प्रयोग हेर्नुस् त डोरीहरू, यो सबै प्लास्टिक प्रयोग गरेको भाइ बहिनीहरू तपाईँ झुकिनु होला, यो बिरुवा उमारेको होइन नि, पुराना प्लास्टिकका टुक्राहरूबाट बनाएको सजावटको सामग्री हो यो। भनेपछि यो पुनः प्रयोग गरिएका सामग्रीहरू भए। वास्तवमा एउटा प्रयोजनका लागि प्रयोग गरिसकेको वस्तुलाई फेरि अर्को प्रयोजनको लागि प्रयोग गर्नु। मैले कति राम्रो उदाहरण तपाईँलाई भनेको थिएँ, प्यान्टवाला उदाहरण हैन।
प्यान्टबाट झोला पनि बन्यो, झोलाबाट टालो पनि बन्यो। त गाउँ घरतिर हामी बस्छौँ भने मुसाको दुलोमा ट्याक्क त्यो कपडा हुलेर माथिबाट टालिदिए पनि भयो है, टाल्ने तुलो टाल्ने काम पनि गरिन्छ है। ल त्यसपछि आफ्नो प्रयोगमा नभएका वस्तुलाई त्यसको प्रयोग गर्न चाहने व्यक्तिलाई दान गर्नु। आफू कहाँ लुगा चाहिने भन्दा बढी लुगा त्यहाँ भइरहेको छ, हामी कहिले लाएको छैनौँ, अर्को मान्छे नाङ्गो भइरहेको छ भने तपाईको घरमा त्यो लुगा बस्नुभन्दा त्यो खाँचो भएको व्यक्तिलाई लुगा दिनु राम्रो हो नि, हैन त? यसरी किताब पनि तपाईले पढिसकेको किताबहरू तपाईको पछाडि भनौँ नि तपाईको टोलमा तपाईको स्कुलमा किताब किन्न नसक्ने मान्छे छ र तपाई कक्षा पास गरेर अर्को क्लासमा गइसक्नु भएको छ भने पछि आउने स्टुडेन्टलाई दिने गर्नु भएकै छ, हैन? यसरी हामी हाम्रा खेलौनाहरू हाम्रो लागि अहिले काम नलाग्ने भएको छ भने अरू बच्चा त्यसमा खेलेर रमाउन सक्नेछ भने त्यस्तो ठाउँमा दिनु है, यी सब गर्न सकिन्छ। अब पुनः चक्रणको कुरो गरिएको छ। पुनः चक्रणमा यहाँ एउटै स्लाइडमा तपाईले यो हेर्नुहोस्, कुहिने वस्तुहरूबाट कम्पोस्ट मल बनाइएको छ। यी प्लास्टिक विभिन्न किसिमका भनौँ नि बोतलहरूलाई प्लास्टिकका दाना बनाएर त्यो प्लास्टिकको दानाबाट फेरि दाना भने फेरि चरालाई खुवाउने दाना भने होइन नि, त्यो दानाबाट फेरि प्लास्टिकका नयाँ नयाँ सामानहरू बनाउन सकिन्छ। यसै गरी विभिन्न किसिमका धातुहरूलाई पनि रिसाइकल गर्ने गरिन्छ भनेपछि त्यसलाई गालेर त्यसबाट फेरि धातुका नयाँ सामानहरू बनाउने काम हुन्छ। यसलाई हामी पुनः चक्रण भनेर भन्छौँ। यसरी ठोस फोहोर मैलाहरूको व्यवस्थापन मुख्य रूपले 3 तरिकाले गरिन्छ: न्यूनीकरण, पुनः चक्रण र पुनः प्रयोग है। यदि हामी यो 3 वटा कुरा राम्ररी प्रयोगमा ल्यायौँ भने हाम्रो वरिपरि त्यति फोहोर हुन पाउँदैन है। प्रयोग गरिसकेका पुराना सामग्रीलाई कच्चा पदार्थका रूपमा प्रयोग गरी नयाँ सामग्री तयार गर्नुलाई नै हामी पुनः चक्रण भन्यौँ। अब एउटा परियोजना कार्य, प्रयोग भइसकेको एउटा प्लास्टिकको बोतल लिएर चित्रमा देखाए जस्तै त्यसमा प्वाल बनाई मलिलो माटो भर्नुहोस्। यहाँ देखिराख्नु भएको छ नि यो प्वालहरू, यो तपाईले यहाँ मजासँग अलिअलि प्वाल बनाएर अनि पुदिनाको भनौँ नि यो माटो भरेर त्यसमा फेरि के गर्नु पर्यो त त्यो प्वालहरूमा पुदिनाका हाँगाहरू रोप्नुहोस्। पुदिनाको हाँगालाई काटेर ट्याक्क त्यहाँ प्वालहरूमा छिराउनुहोस्। सुरुका केही दिनसम्म त्यस बोतललाई छायामा राख्नुहोस् र दिनहुँ पानी हाल्नुहोस्। 1 महिनापछि आफ्नो कार्य र अवलोकनको आधारमा तयार पारिएको प्रतिवेदन पेश गर्नुहोस् है। यसपछि तपाईले अब यहाँ के पाउनुहुन्छ भन्ने कुरा त यहाँ देखाएकै छ। तपाईले यस्तो भयो भएन, भयो भने कति दिन लाग्यो, के गर्नुभयो, त्यो सबै रिपोर्ट गर्नु होला है त। अब केही प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। प्लास्टिकका पुराना सामानहरूलाई पगालेर प्लास्टिकका दाना बनाउनु ठोस फोहोर मैलाको कुन व्यवस्थापन अन्तर्गत पर्छ? पुनः प्रयोग, न्यूनीकरण, पुनः चक्रण वा करग दुईटै? निशान लाउनुभयो? यस, यो के हो त? पुनः चक्रण हो। दोस्रो हेर्नुहोस् त, फोहोर मैलाको कुन उदाहरण न्यूनीकरण व्यवस्थापन अन्तर्गत पर्छ भाइ बहिनीहरू? पुराना कागजबाट थैला बनाउनु, बजार जाँदा कपडाको झोलाको प्रयोग गर्नु, पराल कुहाएर कम्पोस्ट मल बनाउनु, आफूलाई आवश्यक नभएका लुगाफाटा दान गर्नु। अघि पनि आइसकेका छन् कुराहरू। अब तपाईले न्यूनीकरण व्यवस्थापन अन्तर्गत कुन पर्छ लगाउनु भयो निशान? ल यहाँ हेर्नुहोस्, तपाईको मिल्यो मिलेन? हो, बजार जाँदा कपडाको झोला प्रयोग गर्नु भनेको न्यूनीकरण व्यवस्थापन अन्तर्गत पर्छ। पुनः प्रयोग र पुनः चक्रण बीच पाइने मुख्य असमानता के हो? समानता भनेको छैन है, असमानता, मुख्य फरक के हो? अरू दुवैमा हुन्छ भने त समानता भयो, एउटामा मात्र हुने असमानता हुन्छ है भाइ बहिनीहरू। पुरानो वस्तुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ, वस्तुलाई नयाँ रूप दिएर प्रयोगमा ल्याइन्छ, एउटै वस्तुलाई पटक पटक प्रयोग गरिन्छ, ती मध्येको एउटाले नयाँ वस्तुको उत्पादनमा कमी गर्छ। के होला? यस, मिल्यो है, तपाईको पनि मिल्यो। ल अब चौथो प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, नकुहिने ठोस फोहोर मैलाको उदाहरण कुन हो? केराको सुकेको थाम, थाम भनेको त्यो डाँठ, मोटो डाँठ हुन्छ नि, त्यसलाई थाम पनि भन्दो रहेछ, काठका फर्निचर, औषधिको बोतल,
बाँसका चोयाले बनेको सामग्री कुन कोहिँदैन होला, त्यसलाई हामी नकोहिने ठोस फोहोर मैलामा गर्छौँ वा चिन्छौँ। त्यसको रूपमा तपाईँले के गर्नुभयो, ठ्याक्क चिन्नुभयो, त्यो हो औषधिको बोतल। अब यहाँ केही प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर तपाईँले लेख्नुपर्छ, पछि लेखेर पछि आफ्नो गुरुबा गुरुआमाले देखाउनु पर्ने हुन्छ। र अहिले तपाईँ प्रश्न मात्र सार्नुहोस् है त। पहिलो प्रश्न छ, विद्यालयबाट कुन कुन ठोस फोहोर मैला निस्कन्छन्? दोस्रो, पुनःचक्रण भनेको के हो? तेस्रो, फोहोर मैलाको व्यवस्थापनले वातावरणलाई सन्तुलित बनाउन कसरी सहयोग गर्छ? र चौथो रहेछ, यदि तपाईँको घरबाट निस्केको ठोस फोहोर मैलामा खिया लागेको र फुटेको पुरानो कराही, पत्रिका, च्यातेको रेनकोट र प्रयोगमा नआएका लुगाफाटा छन् भने पहिलो प्रश्न, कुन कुनलाई पुनःचक्रण गर्नुहुन्छ र कसरी? ती मध्येको पुनःचक्रण गर्न मिल्ने कुन कुन हो, कसरी गरिन्छ? र कुन कुनलाई पुनः प्रयोग गर्नुहुन्छ कसरी? है, यी प्रश्नहरूको उत्तर लेखेर आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला। र आज हामी यसरी जैविक विविधता र वातावरण भन्ने पाठको अन्तिम एकाइ पनि पढ्यौँ र मलाई विश्वास छ तपाईँले राम्ररी बुझ्नु भएको होला। अहिलेलाई यति नै। नमस्कार।